हेलो एभ्रिवान वेलकम। अगाडि आउँदैछु एकैछिनमा सेटिङ मिलाएर। क्लास 11 फिजिक्स भेक्टर च्याप्टर हामीले सकाएको छौँ। यसको भेक्टरको सबै बेसिक कन्सेप्ट भएको भिडियो हाम्रो युट्युबमा छ, प्लस यहाँनिर पनि ग्रुपमा नि छ। हेलो एभ्रिवान वेलकम। ओके, हेलो नमस्ते सबैलाई। वेलकम टु आवर ट्युटर राजन सरको फेसबुक ग्रुपमा। फलो अस इन आवर ट्युटर राजन सर युट्युब च्यानल, जसमा चाहिँ भेक्टर क्लास 11 फिजिक्स 12को फिजिक्सको सिरिजहरू गइरहेको छ र यो ग्रुपको थ्रुबाट मैले तपाईँहरूलाई भेक्टर लेसन फुल पढाइसकेको छु। हाम्रो यता लाइभ भिडियो भन्ने जुन पोस्ट टपिक छ त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। आज चाहिँ हामी एमसिक्यू फ्रम भेक्टरको थ्रुबाट जुन एमसिक्यू क्वेसनहरू के आउन सक्छन् 10 वटा एमसिक्यू क्वेसन्सहरू चुज गरेको छु, त्यो गर्छौँ हामी क्लास 11 फिजिक्सको लागि। फर्दर इन्जिनियरिङ प्रिपेरेसन, मेडिकल प्रिपेरेसनको लागि काम लाग्छ। त्यो तरिकाले अहिलेदेखि आधार बनाएर हामी जाँदैछौँ। प्लस अहिले भर्खरै क्लास 10 पास गरेर अब न्यू 11मा भर्ना गर्नको लागि जुन इन्ट्रान्सको लागि प्रिपेयर गर्ने स्टुडेन्ट्सको लागि पनि एकदम युजफुल हुन्छ है त। ल पढ्न थालौँ। अब सेयर गर्नु पर्यो है त म्याक्सिमम। सो मसँग यहाँ छ 10 क्वेसन्स, 10 वटा क्वेसन छ मैले सेलेक्ट गरेको। अब यसको फर्स्ट क्वेसन मैले यहाँ लेख्छु, क्वेसन नम्बर 1। त क्वेसनको फोटो खिचेर म यसको जुन लिङ्क हुन्छ, फोटोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु पछि, यो लाइभ क्लास सकेपछि है। 6 भेक्टर्स ए थ्रु एफ, मतलब 6 वटा भेक्टर छन् ए देखि एफ सम्म। ए बी सी डी ई एफ गरेर 6 वटा भेक्टर छन् क्वेसन नम्बर 1 मा है त। 6 भेक्टर्स ए थ्रु एफ ह्याभ द म्याग्निट्युड एन्ड डाइरेक्सन इन्डिकेटेड इन द फिगर बिलो। तल दिएको फिगरमा 6 वटा भेक्टरहरूले ए देखि एफ सम्म भएको 6 वटा भेक्टरहरूको डाइरेक्सन र म्याग्निट्युड देखाइएको छ। व्हिच स्टेटमेन्ट इज ट्रु भनेर भन्दैछ। र त्यो 6 वटा भेक्टरहरू के हुन् त मैले यहाँनिर देखाएँ। पहिलो भेक्टर ए भनेर देखाइरहेछ, भेक्टर ए यसरी देखाइरहेछ, भेक्टर बी लाई यसरी देखाइरहेछ, त्यसपछि भेक्टर सी लाई यसरी देखाइरहेछ, अनि त्यसपछि हाम्रो भेक्टर डी लाई यसरी देखाइरहेछ, भेक्टर ई लाई यो साइडमा देखाइरहेछ, अनि लास्टमा हाम्रो छ भेक्टर एफ भनेर यसरी इन्क्लाइन भएर हल्का देखाइरहेछ यो तरिकाले। सो यो 6 वटा भेक्टरहरू दिएको छ ए देखि एफ सम्म। भने यो तल दिएको अप्सन मध्ये कुन कुरा करेक्ट हो? ए नम्बरमा दिएको छ बी प्लस सी इज इक्वल टु एफ। बी नम्बरमा दिएको छ, सेयर गर्नु है, सेयर गर्नु धेरैभन्दा धेरै साथीहरू, 11मा भर्खर पुगेको साथीहरू, भर्खर 10 क्लास पास गरेको साथीहरू सेयर गर्नुहोस्। इन्ट्रान्स प्लस क्लास 11 को लागि दुईटैको लागि प्रिपेयर हुनेछ। भोलि नेक्स्ट च्याप्टर सुरु हुन्छ हाम्रो काइनेमेटिक्स। काइनेमेटिक्स सुरु हुँदैछ, भेक्टर सकिसकेको छ। युट्युब च्यानलमा गएर हेर्नुहोस् आवर ट्युटर राजन सरको। ल यो 4 वटा अप्सन्सहरू दिएको छ। यो क्वेसनमा चाहिँ 6 वटा भेक्टरलाई यसरी रिप्रेजेन्ट गरिएको छ एरो लाइनको थ्रुबाट। भने 4 वटा कन्डिसन मध्ये कुन कन्डिसन ट्रु हुन्छ, कुन कुरा सही छ भनेर सोधिरहेको छ। बी प्लस सी गरेर एफ आउने कन्डिसन, डी र सी जोडेर एफ आउने कन्डिसन, या डी र ई जोडेर एफ आउने कन्डिसन, अथवा बी र ई जोडेर एफ आउने कन्डिसन। त यसलाई बुझ्नको लागि ल तपाईहरुको कमेन्टको इन्तजारमा छु। 20 जना हेर्दै हुनुहुन्छ। एनीवन एनी कमेन्ट्स देन यु क्यान। ओके, 20-25 सेकेन्ड टाइम दिन्छु म तपाईहरुलाई। टाइम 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 सुरु गर्नुस्, कमेन्ट गर्नुस्। ओके, तपाईको टाइम अफ भएको छ। अब मैले भनेको एन्सर हेरौँ कसरी एनालाइज गर्ने। त एन्सर त भन्न सकिन्छ, कसरी एनालाइज गर्ने हेरौँ। जोड्ने कसरी दुईटा भेक्टरलाई। सो ए भेक्टर र सी भेक्टर फर्स्ट अप्सन हो कि हैन भनेर हेर्नको लागि ए भेक्टर ए यसरी छ, अनि सी भेक्टर पनि यतैतिर छ। एफ भेक्टरको डाइरेक्सन कता छ? यस्तो छ। सो दुईटा सेम डाइरेक्सनमा भएको भेक्टरलाई जोड्दाखेरि एउटा डिफरेन्ट डाइरेक्सनमा भएको भेक्टर आउँदैन। सो यो अप्सन होइन। सिम्पल लजिक लाएर हामीले गर्न सक्छौँ। त्यसपछि डी र सी लाई जोड्दाखेरि डी र सी, डी भन्ने भेक्टर यसरी माथितिर गइरहेछ, सी भन्ने भेक्टर यस्तरी गइरहेछ, एउटा मासतिर एउटा होरिजन्टली गइरहेछ, परपेन्डिकुलर भइरहेछ। सो अब मानौ यो जुन डी भन्ने भेक्टर छ, यो सी भन्ने भेक्टर यसरी भयो।
सो डी भन्ने भेक्टर डी प्लस सी, डीलाई यसरी बनाऊ अनि डी को टुप्पोबाट डी को हेडबाट यो सी पो भनेछ त है, डी को हेड यहाँनिर छ, डी को हेडबाट यो चाहिँ डी भेक्टर हो, डी को हेडबाट सी को टेल स्टार्ट गरौँ। अब हाम्रो रिजल्टेन्ट हेर, यसको मिनिङ के हो, डी प्लस सी को मिनिङ के हो, डीबाट यहाँबाट यसरी मुभ भएर यहाँ गयो, त्यसपछि यहाँनिर पुग्यो, त्यसको रिजल्टेन्ट आउँछ यो डाइरेक्सनमा। तर एफ को डाइरेक्सन कता छ, यता छ, भनेपछि डी प्लस सी पनि हाम्रो मिल्दैन। क्विक एनालाइज गर्ने हो, तपाईहरुलाई म मजाले बुझाइरहेको छु बिस्तारै। त्यसपछि डी र ई जोड्दा हुन्छ हुँदैन त, डी माथितिर गएको छ यसरी, अब ई कतातिर गएको छ, ई यसरी आइरहेछ, अर्थात् ई यसरी आइरहेछ। सो ई को टुप्पोमा, ए को हेडमा डी को टेल जोडिएको छ, त यसको रिजल्टेन्ट हाम्रो के देखिन्छ, यसरी आएको देखिन्छ। यहाँबाट स्टार्ट गरेर यहाँ टुप्पोमा पुगेको, अर्थात् एफसँग म्याच भइरहेको देखिन्छ। यो एन्सर हाम्रो के हो त, करेक्ट एन्सर हो। बी प्लस ई हो कि होइन त, बी प्लस ई हेरौँ, बी यता तलतिर आइरहेछ अनि ई हाम्रो उताबाट यता आइरहेछ। सो ईलाई यहाँ तल नगरेर यसको टेलमा जोड्दै ई को हेडलाई, सो ई प्लस बी र बी प्लस ई भनेको एउटै हो, यसको रिजल्टेन्ट यो डाइरेक्सनमा आउँछ। सो यो डाइरेक्सनमा हाम्रो एफ को म्याग्निट्युड र डाइरेक्सन रिप्रेजेन्ट गर्दा मिलेन। सो हाम्रो अप्सन डी के हो त, करेक्ट एन्सर हो। ठिक छ, अप्सन सी करेक्ट एन्सर हो। अप्सन सी, अप्सन डी करेक्ट एन्सर होइन, मैले मिस्टेकली भनेछु। अप्सन सी चाहिँ हाम्रो के हो, करेक्ट एन्सर हो। यहाँ हेर्नुहोस् रिजन यसको। अब नेक्स्ट क्वेसन जाउँ। सेयर गर्नुहोस् है भाइ बहिनीहरू, सेयर गर्नुहोस्। नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्ट क्वेसन छ हाम्रो क्वेसन नम्बर 2 मा छ 5 इक्वल फोर्सेस भनेको छ। 5 वटा इक्वल फोर्सेस छ अफ 10 न्यूटन, 10 न्यूटनको 5 वटा इक्वल फोर्सेस छ एप्लाइड एट वान पोइन्ट। एउटा पोइन्ट पी भन्ने पोइन्टमा 5 वटा इक्वल फोर्स लगाइएको छ। 10 न्यूटन बराबरको फोर्स एट वान पोइन्ट, अल आर लाइङ इन वान प्लेन, यही प्लेनमा परिरहेछ। 5 वटा फोर्सेसहरू F1, F2, F3, F4, F5, यसरी 5 वटा फोर्सेसहरू यहाँनिर लागिरहेको छ एउटा पोइन्टमा। हरेकको म्याग्निट्युड कति छ त, हरेकको म्याग्निट्युड, हाम्रो हरेकको म्याग्निट्युड छ 10 न्यूटन, 10 न्यूटन, 10 न्यूटन, 10 न्यूटन, 10 न्यूटन, र यो सबै बीचको एंगल सेम छ। भनेपछि यो 5 वटा जुन साइड्सहरू, जुन भेक्टरहरू भने, यो F1, यो F2, यो F3, यो F4, यो F5, सबै बीचको एंगल सेम हुनुबाट के बुझ्नु पर्यो हामीले भने, यसले एउटा पोलिगन फर्म गर्छ, जुन पोलिगनमा 5 वटा साइड छ। भेक्टर पोलिगोनल ल अफ भेक्टर एडिसन जुन पढाएको थियौँ, 5 वटा साइड भएको। जस्तै अब मानौँ यहाँनिर यो पोइन्टमा फोर्स लागिरहेछ हैन, त एउटा यसरी आयो, त्यसपछि एउटा यसरी गयो, त्यसपछि एउटा यसरी गयो, त्यसपछि एउटा यसरी आयो, अनि त्यसपछि एउटा यसरी आयो। हेरौँ, सो स्टार्टिङ यहाँबाट गरेको थियो, यो ए बाट स्टार्ट गर्यो, बी मा गयो, बी बाट स्टार्ट गर्यो, सी मा गयो, सी बाट स्टार्ट गर्यो, डी मा गयो, डी बाट स्टार्ट गरेर ई मा गयो। सो यसरी हिँड्दाखेरि हाम्रो रिजल्टेन्ट घुमेर फर्केर यहीँनिर आइपुग्यो। यस्तो चाहिँ कसरी भयो त, यो हरेक एंगल सेम हुँदाखेरि यो 5 वटा फोर्सेसहरू जुन छ, जुन एड हुँदाखेरि पोलिगोनल ल अफ भेक्टर एडिसन युज हुन्छ। रेगुलर पोलिगोनल ल अफ भेक्टर एडिसन, जुन फर्स्ट फोर्स यो भयो, सेकेन्ड फोर्स यो डाइरेक्सनमा, थर्ड फोर्स यो डाइरेक्सनमा, फोर्थ फोर्स यो डाइरेक्सनमा, फिफ्थ फोर्स यो डाइरेक्सनमा। अनि सर यो त डिफ्रेन्ट पोइन्टमा छ, हो डिफ्रेन्ट पोइन्टमा देखिरहेछ। तर मानौँ यो डी भन्ने यहाँनिर यसरी लागिरहेछ, यसरी, त्यसको प्यारलल हुने गरी, म्याग्निट्युड सेम हुने गरी अर्को भेक्टर लियो, यो साइड रिप्रेजेन्ट गर्ने। त्यसै गरी अर्को इए भन्ने लागिरहेछ यसरी, त यसको प्यारलल हुने गरी यो इएलाई यहाँ लियो। त्यसै गरी अर्को एबी भन्ने लागिरहेछ यसरी, त यसको प्यारलल हुने गरी यहाँनिर राखियो। त्यसै गरी यो हाम्रो बीसी भनेर लागिरहेछ, त बीसीलाई यसरी लियो। त्यसै गरी यो सीडी लागिरहेछ, त्यसलाई पनि यसै गरी लियो। त्यसरी यो 5 वटा भेक्टरहरू एउटै पोइन्टमा सेम एंगल बनाएर लाउँदाखेरि
एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई, फेरि फर्केर एमै आइपुग्यो। नेट इफेक्ट कति भयो त 0 हुन्छ। त नेट इफेक्ट कति पर्छ त्यो पार्टिकलमा, इफ द एङ्गल बिट्विन देम आर इक्वल, द रिजल्टेन्ट फोर्स कति हुन्छ भनेर सोधिरहेछ। हामीले यहाँनिर त 0 एनालाइज गऱ्यौँ। अप्सनमा दिएको छ 0 एउटा, अर्को दिएको छ 10 न्युटन, अर्को दिएको छ 20 न्युटन, अर्को दिएको छ 10√10 न्युटन। सो यसमध्ये हाम्रो करेक्ट एन्सर के हो त ए हो। ठिक छ, नेट इफेक्ट 0 भयो हाम्रो। सोएब समीम इन्ट्रान्सको लागि पनि काम लाग्छ भाइ, प्लस क्लास 11 मा पढिरहेको भर्खर क्लास 11 मा पढ्न थालिसकेको भाइ बहिनीहरूलाई पनि काम लाग्छ है त। ओके, क्वेसन नम्बर 3 हेरौँ अब। क्वेसन नम्बर 3, अ म्यान क्यान स्विम इन अ स्टिल वाटर। अब यहाँनिर स्विमिङ वाला प्रब्लम छ। एउटा यहाँनिर रिभरको डायग्राम बनाइहालौँ। सो रिभरको फ्लो यतातिर भइरहेछ। त यो वाटर मानु फ्लो भइरहेको छैन भने एउटा मान्छे जुन स्विमर छ, म्यान स्विम गर्न सक्ने, अ म्यान क्यान स्विम इन स्टिल वाटर विथ अ भेलोसिटी अफ 4 मिटर पर सेकेन्ड भनेर क्वेसनमा दिइरहेछ। भेलोसिटी अफ म्यान चाहिँ दिइरहेको छ। अनि हि क्रसेस अ रिभर डाइरेक्टली टु द ब्याङ्क अफ द रिभर when he heads 30 degree with the normal to the bank। अब यसरी रिभर फ्लो भइरहेछ, उसले यहाँबाट स्टार्ट गरे स्विम गर्न, ठ्याक्कै अपोजिट पोइन्टमा पुग्नु छ यसरी, यो 90 डिग्री बनाएर ठ्याक्कै अर्को ब्याङ्कमा पुग्नु छ 90 डिग्री बनाएर। यदि यही बाटो हिँड्यो भने त पानीले धकेलेर उसलाई यता पुर्याइदिन्छ, पानीले धकेल्दै धकेल्दै यता पुर्याइदिन्छ। भनेपछि ऊ यतातिर अलिकति इन्क्लाइन भएर हिँड्नु पर्यो। त उसले यो जुन पर्पेन्डिकुलर लाइन छ यससँग 30 डिग्री बनाएर आफ्नो बाटो चुज गर्यो। त उसको भेलोसिटी जुन vm छ 4 मिटर पर सेकेन्ड, यसको डाइरेक्सन छ यो बाटोमा, ए बी भन्ने बाटोमा। अनि रिभरको फ्लोको डाइरेक्सन छ यहाँनिर बीसी भन्ने डाइरेक्सनमा, बीसी भन्ने डाइरेक्सनमा। अब रिभरको फ्लोले यसलाई धकेल्दै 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 यस्तो रिजल्टेन्ट बनाइदिन्छ जसको रिजल्टेन्ट चाहिँ उसको डाइरेक्सन के आउँछ, एसीको डाइरेक्सनमा आउँछ। भनेपछि एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो एबिसी भनेर, जसमा एउटा साइड फोदेको छ, एङ्गल यहाँनिर 30 दिइरहेको छ। सोधेको के छ भने द भेलोसिटी अफ रिभर कति हुन्छ त, यहाँनिर अप्सन दिइरहेको छ, तपाईँहरू ट्राई गर्नुहोस्। 2 मिटर पर सेकेन्ड भनेर एउटा, अर्को दिइरहेको छ 2√3 मिटर पर सेकेन्ड भनेर दिइरहेछ, अर्को दिइरहेछ 4√3 मिटर पर सेकेन्ड भनेर दिइरहेछ, अर्को दिइरहेछ 4/√3 मिटर पर सेकेन्ड भनेर दिइरहेछ। ट्राई गर्नुहोस्, ल भन्नुहोस्। कमेन्ट गर्नुहोस् यसको एन्सर के हुन्छ। राइट एङ्गल ट्रायङ्गल फर्म भएको छ, 90 डिग्रीको अपोजिट साइड हिँड्दै यो हाइपोटेनस दिइरहेछ, एउटा एङ्गल दिइरहेछ। यो एङ्गलको अपोजिट साइड बीसी भनेको हाम्रो के हो त, पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलर पत्ता लगाउनु छ, हाइपोटेनस दिइरहेको छ, कसरी पत्ता लगाउने। रेक्टेङ्गुलर कम्पोनेन्ट रिजोल्युसन अफ भेक्टर लाए पनि हुन्छ अथवा सिम्पल ट्रिगोनोमेट्रीको रुल लाए पनि हुन्छ है त। यसमा यो साइन रेसियो लिन्छु म, किनकि 30 को अगाडि यो जुन बीसी छ, बीसी चाहिएको छ हामीलाई। बीसी भनेको हाम्रो पर्पेन्डिकुलर भयो, एसी भनेको हाइपोटेनस भयो, अनि यसले साइन 30 को रेसियो दियो। सो बीसी ले भेलोसिटी अफ रिभर भीआर लाई रिप्रेजेन्ट गर्यो, एसी ले भेलोसिटी अफ म्यान भीएम लाई रिप्रेजेन्ट गर्यो, साइन 30 भनेको 1/2 आउँछ। सो भेलोसिटी अफ रिभर आउँछ 1/2 × 4 गर्दाखेरि 2 मिटर पर सेकेन्ड। सो हाम्रो अप्सन ए करेक्ट। ठिक छ, ल नेक्स्ट क्वेसन। 2 भेक्टर्स, क्वेसन नम्बर 4 मा दुईटा भेक्टर भनेको छ। क्वेसन नम्बर 4 10 वटा क्वेसनमा चौथो क्वेसनमा छौं। 2 भेक्टर्स ए एन्ड बी आर सच दैट, त ए एन्ड बी दुईटा भेक्टर छन्, सच दैट ए प्लस बी को मैग्निट्यूड इज इक्वल टू ए माइनस बी को मैग्निट्यूड। सो भेक्टर ए र बी जोड्दाखेरि आउने मैग्निट्यूड र भेक्टर ए र बी घटाउँदाखेरि आउनेको मैग्निट्यूड बराबर छ भने एंगल बिट्विन ए र बी कति हुन्छ। एंगल बिट्विन ए र बी कति हुन्छ, 0 डिग्री, अर्को 60 डिग्री, अर्को 90 डिग्री, अर्को 180 डिग्री। कति डिग्री एंगल हुन्छ, यदि
जोड्दाखेरिको म्याग्निट्युड र घटाउँदाखेरिको म्याग्निट्युड बराबर छ भने दुईटा भेक्टर बीचको एंगल कति हुन्छ त? ए र बी बीचको एंगल। सो त्यो म्याग्निट्युडको रिजल्टेन्ट निकाल्ने फर्मुला अथवा यसलाई स्क्वायरिङ गरेर सोल्भ गर्ने डट प्रोडक्ट वाला फर्मुलाको कन्सेप्टबाट जाने हो। स्क्वायरिङ गर्न सक्छौं, स्क्वायरिङ गरेर मोडुलस साइन हट्छ हाम्रो a प्लस b को होल स्क्वायर इज इक्वल टु a माइनस b को होल स्क्वायर हुन्छ। यसपछि के गर्ने ल ठ्याक्कै हल्का हिन्ट दिए, ट्राई गर्नुस्, कमेन्ट गर्नुस् के हुन्छ होला एन्सर। बीस जना हुनुहुन्छ, कमेन्ट गर्नुस् फटाफट। लेट्स सी 90 भन्दै हुनुहुन्छ है त। ल चेक गरौँ 90 हो कि हैन। सो यसलाई गर्ने प्रोसेस स्क्वायरिङ गर्दा भेक्टर a को होल स्क्वायर आयो भने यसलाई a स्क्वायर लेख्न मिल्छ, किनकि a र a बीचको एंगल कति हुन्छ? a र a बीचको एंगल कति हुन्छ? 0 हुन्छ र cos 0 भनेको 1 हो। सो b भेक्टरको स्क्वायरलाई b स्क्वायर लेख्न मिल्छ र यहाँनिर भेक्टर a डट भेक्टर b आउँछ 2ab भनेर आउँछ। 2ab लाई हामीले भेक्टर a डट b भनेर लेख्छौँ, 2 चाहिँ यहाँनिर लेखिरहन्छौँ। अनि माइनस वालामा पनि त्यही फर्मेट हो, a स्क्वायर प्लस b स्क्वायर माइनस 2a डट b। यो स्क्वायरिङ गर्यौँ हामीले। सो a स्क्वायर b स्क्वायर दुईटै साइडमा हाम्रो क्यान्सल भयो, माइनस 2ab र 2ab यता आउँदाखेरि 4a डट b भनेर आयो इक्वल टु 0। अब 4 लाई उता फ्याल्दिने 0 हुन्छ। a डट b भनेको ab cos थीटा इज इक्वल टु 0 हो। ab लाई पनि उता फ्याल्दिने, ab नन जिरो उता फ्याल्दिने। सो cos थीटा इज इक्वल टु 0 आउँछ कति डिग्रीमा त? थीटा इज इक्वल टु 90 डिग्रीमा। यस यु आर करेक्ट मिस्टर चन्दो मण्डल, सोएब समीप, संदीप धरेल, all of you are correct. Very good, excellent. Keep commenting, keep sharing. YouTube च्यानल आउ ट्युटर राजन सरलाई फलो गर्नुहोस्। क्लास 11-12 को अब रेगुलर भिडियो त्यहाँनिर आउँछ, लाइभ क्लास हुन्छ है त। लाइभ क्लास हुन्छ केही दिनसम्म फेसबुक ग्रुपमा, त्यसपछि युट्युबमा हाम्रो क्लास 11-12 को फिजिक्सको लाइभ क्लास हुन्छ। जरुरत परेमा म्याथको पनि गराउँछु है। ल अब 5 नम्बरको क्वेसन हेरौँ। सो क्वेसन नम्बर 5 छ हाम्रो। क्वेसन नम्बर 5 मा छ टु फोर्सेस इक्वल इन म्याग्निट्युड, दुईटा फोर्सेस इक्वल इन म्याग्निट्युड एक्ट अन अ पार्टिकल। एउटा पार्टिकलमा लागिरहेछ, दुईटा फोर्स छ इक्वल इन म्याग्निट्युड। सो एउटा फोर्स F1 अर्को फोर्स F2, इक्वल इन म्याग्निट्युड भनेको F1 इज इक्वल टु F2 छ। एक्ट अन अ पार्टिकल व्हेन देयर स्क्वायर अफ देयर रिजल्टेन्ट, स्क्वायर अफ देयर रिजल्टेन्ट, यो दुईटाको रिजल्टेन्टलाई के मानौँ त हामीले? F मान्दियौँ। सो यसको रिजल्टेन्ट निकाल्ने फर्मुला के हुन्छ? रुट भित्र F1 स्क्वायर प्लस F2 स्क्वायर प्लस 2F1 F2 cos थीटा, a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा इज इक्वल टु r भनेर जुन लेखिदियो त्यही तरिका भयो। सो यो रिजल्टेन्टको फर्मुला यो भयो। अनि कन्डिसन के दिइरहेछ त यसमा? रिजल्टेन्ट इज इक्वल टु 3 टाइम्स देयर प्रोडक्ट। 3 टाइम्स देयर प्रोडक्ट भनेको यो दुईटा भेक्टरको प्रोडक्ट 3F1 F2, 3F1 F2 यो दुईटा म्याग्निट्युडको प्रोडक्टसँग बराबर छ। यो रिजल्टेन्टको स्क्वायर रे है त, रिजल्टेन्टको के रे? स्क्वायर रे। भनेपछि यो रुट मानि के लाग्नु पर्यो त? स्क्वायर लाग्नु पर्यो। देन फाइन्ड द एंगल बिट्विन देम, F1 र F2 बीचको एंगल कति हो? यो cos थीटा भन्ने पार्टबाट पत्ता लगाउँछ। सो यो पार्ट र यो पार्टलाई लिएर गरौँ। और यसको अप्सन दिन्छु, तपाईँ ट्राई गर्नुहोस्, मैले गर्दिनँ हैन नि तपाईलाई है, बिर्सिरहन्छु मैले। सो ए मा छ 120 डिग्री, बी मा छ 90 डिग्री, सी मा छ 60 डिग्री, डी मा छ 30 डिग्री। फटाफट ल फटाफट फटाफट कमेन्ट गर्नुहोस् के हुन्छ एन्सर यसको। कमेन्ट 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 कमेन्ट। यसलाई र यसलाई लिनुहुन्छ, F1 र F2 बराबर छ है त। F1 र F2 लाई हामीले x मान्दियौ, x न्युटन, x मात्र लेखौँ अहिले, युनिटलाई हटाएर। सो फटाफट गर्ने भने 3F1 F2 भनेको 3x into x, 3x स्क्वायर, F1 F2 को स्क्वायरमा x स्क्वायर प्लस x स्क्वायर, यहाँ होल स्क्वायर छ रुट हटिहाल्छ, प्लस 2F1 F2 भने 2x स्क्वायर cos थीटा। सो यसलाई सोल्भ गरौँ, 2x स्क्वायर यता आएर घट्छ, x स्क्वायर हुन्छ, अनि यो 2x स्क्वायर cos थीटा, अर्थात् cos थीटा इज इक्वल टु हाम्रो आउँछ 1/2 x स्क्वायर क्यान्सल भएर, देयरफोर
थीटा इज इक्वल टु आयो 60 डिग्री भनेपछि हाम्रो करेक्ट एन्सर हो 60 डिग्री। ठिक छ, भेरी गुड। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ हामी। 6 नम्बरको क्वेसन छ है त। क्वेसन नम्बर 6 मा चाहिँ भन्दैछ 3 फोर्सेस अफ म्याग्निट्युड 1, 3 एन्ड 2 न्युटन। 1 न्युटन, 3 न्युटन र 2 न्युटनको म्याग्निट्युड भएको 3टा फोर्सेसहरू छ है त। त्यो 3टा फोर्सेसहरूको त्यति म्याग्निट्युड छ आर एक्टिङ एट एन एङ्गल 0 डिग्री, 90 डिग्री र 120 डिग्री विथ एक्स एक्सिस भन्दैछ। सो एक्स एक्सिसको कुरा आएपछि यहाँ कोअर्डिनेट एक्सिस बनाइहालौँ, एक्स एक्सिस, वाइ एक्सिस। सो 3टा फोर्सेस जुन छ 1 न्युटन, 3 न्युटन र 2 न्युटन, त्यसलाई एबिसी अथवा F1, F2 र F3 मान्थ्यो। सो F1 भन्ने फोर्स 0 डिग्री एङ्गल बनाइरहेको यसरी एक्स एक्सिससँग, यसको म्याग्निट्युड मात्रै लेख्छु, भेक्टर साइन लेख्दिनँ। अनि F2 भन्ने फोर्सले 90 डिग्री एङ्गल बनाइरहेछ, वाइ एक्सिसमा लाग्नु पर्यो, यसरी बनाइरहेछ। अनि F3 भन्ने फोर्सले 120 भनेपछि यतापट्टि आइपुग्यो F3 भन्ने फोर्स। सो 120 हुनलाई 90 अनि यो कति हुनु पर्थ्यो, 30 डिग्री हुनु पर्यो। 90 + 30 गरेर 120 डिग्री भयो। सो F1 को म्याग्निट्युड छ 1 न्युटन, F2 को म्याग्निट्युड छ हाम्रो 3 न्युटन अनि F3 को म्याग्निट्युड छ 2 न्युटन। यति दिइरहेको छ भने देन द रिजल्टेन्ट विल एक्ट एलोङ। रिजल्टेन्ट भेक्टरको डाइरेक्सन कता हुन्छ, F1 को डाइरेक्सन यो, F2 को यो, F3 को यो, म्याग्निट्युड पनि दिइरहेछ भने रिजल्टेन्ट फाइनल भेक्टरको डाइरेक्सन कता हुन्छ, यो पोइन्टमा लागिरहेछ तिनटै भेक्टर ओ भन्ने पोइन्टमा। भने फाइनल भेक्टरको डाइरेक्सन कता हुन्छ, एउटा भन्छ पोजिटिभ एक्स एक्सिस, अर्को भन्छ पोजिटिभ वाइ एक्सिस, अर्को भन्छ नेगेटिभ एक्स एक्सिस, अर्को अप्सन छ पोजिटिभ नेगेटिभ वाइ एक्सिस, नेगेटिभ वाइ एक्सिस। ल ट्राई गर्नुहोस्। ट्राई गर्नुहोस्। ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। कता हुन्छ रिजल्टेन्टको डाइरेक्सन। ओके, एनालाइसिस गरौँ है त। एनालाइसिस अब क्यालकुलेसनमै फटाफट लागिहाल्नु पर्दैन। हामीसँग एक्स वाइ र एक्स वाइ नै छ, पोजिटिभ नेगेटिभ कतातिर। पोजिटिभ एक्स एक्सिस भने यो डाइरेक्सन, पोजिटिभ वाइ एक्सिस भने यो डाइरेक्सन, नेगेटिभ एक्स भने यो डाइरेक्सन, नेगेटिभ वाइ भने तलको डाइरेक्सन। अब कता जान सक्ला त रिजल्टेन्ट, त पहिला F1 र F2 को रिजल्टेन्ट कता हुन्छ त्यो बुझौँ। यो F1 यो F2 यो हाम्रो एउटा रेक्टेङ्गल जस्तै फर्म हुन्छ। यसले दुईटा साइड प्यारालेलोग्राम ल एप्लाई गर्ने भने एउटै पोइन्टबाट ओरिजिन भएको दुईटा भेक्टर छ, 90 डिग्री नै एङ्गल के बनिरहेछ भने यसको रिजल्टेन्ट F1 र F2 को रिजल्टेन्ट यस्तो हुन्छ। F1 र F2 को रिजल्टेन्ट यस्तो हुन्छ। अब यसले एङ्गल कति बनाउँछ भन्ने कुरो भयो। अब त्यसपछि यो रिजल्टेन्ट कसको त 1 र 2 को, 1 र 2 को रिजल्टेन्ट F12। अब यो F12 को रिजल्टेन्ट F3 सँग बनाउनु पर्यो। कता जाला त, यो यतातिर गइरहेछ, यो यतातिर गइरहेछ भनेपछि यो दुईटाको बिचमै त जाला नि। तलपट्टि यता जाने चान्सै छैन, यता जाने चान्सै छैन, यता जाने चान्सै छैन भनेपछि यो दुईटाको बिचमा अप्सन के छ हाम्रो, पोजिटिभ वाइ एक्सिस। भनेपछि यसको करेक्ट एन्सर के हो, पोजिटिभ वाइ एक्सिस। अर्को तरिका छ लङ प्रोसेस, क्यालकुलेट गर्नुहोस्, यसको रिजल्टेन्टको डाइरेक्सन निकाल्नुहोस्। त्यो tan बीटा निकाल्ने फर्मुला b sin थीटा बाई a प्लस b cos थीटा वाला फर्मुला हालेर गर्नुहोस्। अनि त्यसपछि यसको र यसको रिजल्टेन्टको डाइरेक्सन पत्ता लगाउनुहोस्। लेन्दी प्रोसेस हुन्छ। सो हल्का एनालाइसिस गरेर यसरी हामीले पत्ता लगाउन सक्छौँ। यसको एन्सर हुन्छ पोजिटिभ वाइ एक्सिस। अब 7 नम्बरको क्वेसन हेरौँ। क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा इफ p डट q इज इक्वल टू 0, if p dot q is equal to 0 and p cross q is equal to 0, then angle between
एङ्गल बिट्विन पी र क्यू कति हुन्छ त? यहाँ अप्सन दिएको छ 0 डिग्री, बीमा छ 90 डिग्री, सीमा छ बोथ र डीमा छ नन अर नट पोसिबल। त्यस्तो हुनै सक्दैन अथवा नन भनेर अप्सन दियो। के हुन सक्छ गर्नुस्? ए क्रस बी, ए डट बी वाला फर्मुला पी डट क्यू, पी क्रस क्यू भनेर आछ। त पी डट क्यू को फर्मुला के आउँछ? पी क्यू कस थीटा। पी क्रस क्यू को फर्मुला के आउँछ? पी क्यू साइन थीटा। अनि युनिट भेक्टर पनि हुन्छ यहाँनिर। यो दुईटै 0 भयो भने के हुन्छ? बर्बाद हुन्छ कि के हो? 0 भयो भने के हुन्छ? यो 0, यो पनि 0। यति हिन्ट दिइसके अब त भन्नुस् फटाफट के हुन्छ एन्सर? रोशन थापा डी भनेर भनेको छ नन अथवा नट पोसिबल भनेर। लेट्स सी है त। अब यसबाट आउँछ यो फर्स्ट कन्डिसनबाट PQ cos थीटा इक्वल टु 0 अर्थात् cos थीटा इक्वल टु 0। cos थीटा इक्वल टु 0 भनेको थीटा इज इक्वल टु 90 डिग्री। अर्कोबाट आउँछ यसबाट sin थीटा इज इक्वल टु 0। sin थीटा इक्वल टु 0 भनेको थीटा इक्वल टु 0 डिग्री। दुईटा एन्सर आयो। अब ए र बी दुईटै आयो, त्यही भएर बोथ ए एन्ड बी भन्ने अप्सनमा टिक लगाइदिन्छ कतिले। तर यस्तो हुन सक्दैन। ध्यान के राख्नु पर्यो भने कुनै दुईटा लाइन बीचको एङ्गल एकैचोटि 90 डिग्री पनि अनि 0 डिग्री पनि पोसिबल छैन। कुनै दुईटा लाइन बीचको दुईटा एङ्गल हुन्छ। जस्तै मानौ यो दुईटा लाइन बीचको एङ्गल एउटा 30 डिग्री छ भने अर्को 180 पुग्नलाई अर्को 120 डिग्री पनि हुन सक्छ। दुईटा एङ्गल हुन्छ। कुनै दुईटा लाइन अथवा कुनै दुईटा भेक्टर बीचको दुईटा एङ्गल बनाउन सकिन्छ। तर एउटा 90 अर्को 0, एकचोटि 90 अर्को 0 पोसिबल छैन। सप्लिमेन्टरी हुनु पर्यो, जोड्दाखेरि 180 आउनु पर्यो। ठिक छ, जोड्दाखेरि 180 आउने यहाँ पोसिबिलिटी छैन भनेपछि यो दुईटै कन्डिसन भ्यालिड भएन। बोथ ए एन्ड बी पनि भएन, ए र बी पनि भएन। हाम्रो यसको के भयो त एन्सर? नन अथवा नट पोसिबल। ए डट बी र ए क्रस बी एकैचोटि 0 हुन सक्दैन। 0 हुन सक्दैन। ए डट बी 0 हुँदाखेरि पी डट क्यू 0 हुँदाखेरि 90 डिग्री हुनु पर्यो एङ्गल। परपेन्डिकुलर हुने केस क्लास 10 मै पढ्यो। परपेन्डिकुलर भेक्टर हुने केस डट प्रोडक्टबाट। क्रस प्रोडक्टमा 0 हुनको लागि प्यारलल हुँदाखेरि 0 हुँदो रहेछ क्रस प्रोडक्ट। सो यो सिम्पल थियो। अब 8 नम्बरमा आउँ। 10 वटा क्वेसन छ। अब भेरी फ्यु क्वेसन्स लेफ्ट। अब क्रस प्रोडक्टसँगै रिलेटेड, डट प्रोडक्टसँगै रिलेटेड केही क्वेसनहरू। वाट इज द एङ्गल बिट्विन पी क्रस क्यू एन्ड क्यू क्रस पी? पी क्रस क्यू र क्यू क्रस पी बीचको एङ्गल कति हुन्छ? अप्सन दिएको छ 0 अनि बीमा छ पाई रेडियन, सीमा छ पाई/2 रेडियन र डीमा छ पाई/4 रेडियन। ल भनौँ गुड रोशन थापा, भेरी गुड। ओके, तपाईहरुको टाइम सकिएको छ। पी क्रस क्यू र क्यू क्रस पी लाई बुझ्नको लागि हामीले राइट ह्यान्ड थम्ब रुल युज गरेको थियौं है त। यो मानौ यो ब्ल्याक मार्कर, यो ब्ल्याक मार्करले पी लाई डिनोट गर्छ, यो रेड मार्करले क्यू लाई डिनोट गर्छ। सो पी यता छ, क्यू यता छ भने यो अर्को मार्कर छ मसँग, यो ब्लू मार्कर। सो यो ब्लू मार्करले चाहिँ दुईटाको क्रस प्रोडक्टको रिजल्टेन्ट, क्रस प्रोडक्ट जुन हुन्छ यो पनि एउटा भेक्टर क्वान्टिटी हुन्छ, यसको डाइरेक्सन पनि चाहियो। सो पी क्रस क्यू भनेको राइट ह्यान्ड थम्ब रुल युज गर्ने। सो राइट ह्यान्ड थम्ब रुल युज गर्दाखेरि राइट ह्यान्डको जुन चारवटा फिङ्गर छ यसलाई पहिलो भेक्टर पी क्रस क्यूमा पी को थ्रुबाट क्यू तिर घुमाउने। पी क्रस क्यू भनेपछि पी को तिरबाट क्यू तिर घुमाउँदाखेरि थम्बले कता देखायो त? माथि देखायो। अर्थात् पी क्रस क्यू को डाइरेक्सन हाम्रो कता छ त? यो दुईटैमा परपेन्डिकुलर हुने गरी माथितिर छ। एकछिनको लागि बुझौँ। अनि त्यसपछि क्यू क्रस पी, अब क्यू क्रस पी भनेछ, क्यू क्रस पी भनेपछि क्यूबाट पी तिर घुमाउनु पर्यो। क्यूबाट पी तिर घुमाउँदाखेरि यो राइट ह्यान्डको यो जुन फिङ्गर छ चारवटा क्यू तिरबाट पी तिर घुमाउँदा थम्बले कता देखायो? तलतिर देखायो। सो यसको डाइरेक्सन क्यू र पी दुईटैमा परपेन्डिकुलर तर तलपट्टि। अब एउटा मास्तिर एउटा तलतिर गइरहेछ, यो दुईटै एकअर्कामा एन्टी प्यारलल भयो। पी र क्यू दुईटैमा परपेन्डिकुलर छ दुईटै, तर एकअर्काको अपोजिट डाइरेक्सनमा गइरहेछ भने कति एङ्गल हुन्छ हाम्रो?
अपोजिट डाइरेक्सनमा छ भने 180 डिग्री, सेम डाइरेक्सनमा छ भने 0 डिग्री। ठिक छ, ओके, भेरी गुड रोहन थापा, एक्सिलेन्ट। ओके, अब 9 नम्बरको क्वेसन हेरौँ। व्हाट इज द रिजल्टेन्ट अफ A क्रस B, सरी A प्लस B क्रस A माइनस B। ल यसको रिजल्टेन्ट के हुन्छ? अप्सन A 2A क्रस B, अप्सन B A क्रस B मात्रै, अप्सन C 2A डट B, अप्सन D 2B क्रस A। ल भन्नुस् A प्लस B र A माइनस B को क्रस प्रोडक्टको भ्यालु कति हुन्छ? यो हाम्रो सेकेन्ड लास्ट क्वेसन छ, सिम्पल छ, सानो कन्सेप्ट लाउनु पर्यो। कमेंट करते रहो। वेक्टर ल छिटो कमेन्ट गर्नुस्। ओके, यसलाई प्रोसिड गर्ने तरिका के हो भने यसलाई नर्मल मल्टिप्लाई गरौँ। नर्मल मल्टिप्लाई गर्दा ए र ए एसोसिएट हुँदा बिचमा क्रस प्रोडक्ट आउँछ। जस्तै ए इन्टु ए गर्दाखेरि ए क्रस ए लेख्ने हो है त, ए इन्टु ए होइन। भेक्टरमा मल्टिप्लाई दुई तरिकाले हुन्छ, एउटा डटवाला तरिका, एउटा क्रसवाला। त यहाँ क्रस छ बिचमा भने क्रस हाल्ने, डट भएको भए ए र ए को बिचमा डट नै हालिन्थ्यो। सो यहाँ क्रस छ, सो क्रस हाल्यो प्लस ए ले फेरि बी लाई माइनस छ त्यहाँनिर, प्लस माइनस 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 ए क्रस बी, त्यसपछि बी ले ए लाई बी क्रस ए, त्यसपछि बी ले बी लाई माइनस बी क्रस बी। अब ध्यान दिउँ, ए क्रस ए मा ए र ए बीचको एंगल कति? ए र ए बीचको एंगल 0 डिग्री हुन्छ र क्रसमा के आउँछ? साइन आउँछ। साइन 0 भने कति हुन्छ? 0 हुन्छ। अर्थात् सेम भेक्टरको क्रस प्रोडक्ट आयो भने साइन 0 को कारणले गर्दा 0 हुन्छ त्यो भेक्टर। यो र यो क्यान्सल आउट भयो, 0 भयो, यो पनि 0, यो पनि 0, बाँकी रह्यो ए क्रस बी र बी क्रस सी। ठिक छ, अब हामीले के गर्न सक्छौँ भने माइनस ए क्रस बी जुन छ यहाँनिर माइनस ए क्रस बी लाई यसको पोजिसन रिप्लेस गर्दै साटासाट गर्दै भने यो प्लस बी क्रस ए हुन्छ। यो हामीले थ्योरीमा पढिसकेका छौँ अघिल्लो भिडियोमा। सो दुईटा बी क्रस ए आएपछि 2 टाइम्स बी क्रस ए हाम्रो रिजल्ट आयो। हाम्रो एन्सर यो डी नम्बरको हुन्छ। ठिक छ, ल अब लास्ट क्वेसन आजको हाम्रो एमसीक्यू भेक्टर सिरिजको लागि क्लास 11 न्यू ब्याच प्लस एन्ट्रान्स प्रिपेयरिङ स्टुडेन्ट दुवैको लागि 10 नम्बरको क्वेसन। द एक्सप्रेसन 1/√2 i cap प्लस j cap इज अ के हो त? अप्सन 1 युनिट भेक्टर, त्यसपछि अप्सन 2 सम अफ 2 युनिट भेक्टर, त्यसपछि अप्सन सी नल भेक्टर अर्थात् 0 भेक्टर, अनि अप्सन डी मा छ हाम्रो म्याग्निट्युड अफ अ भेक्टर। सबभन्दा ननसेन्स अप्सन है त, म्याग्निट्युड अफ द भेक्टर। ल यसको सही अप्सन भन्नुस्। आई क्याप र जे क्याप भनेको हाम्रो के हो त? एक्स एक्सिसतिर भएको युनिट भेक्टर आई क्याप, जसलाई कोअर्डिनेटको फर्ममा लेख्ने भने 1,0 लेख्न सकिन्छ, र जे क्याप भनेको वाई एक्सिसतिर भएको हाम्रो युनिट भेक्टर कोअर्डिनेटको फर्ममा 0,1 हुन्छ। दुईटैको म्याग्निट्युड 1 हो, तर जोडेर दिएको छ, डिभाइड अनि इन्टु 1/√2 पनि गरेको छ। भनेपछि यो के हो त? युनिट भेक्टर नै हो, या सम अफ 2 युनिट भेक्टर हो, या नल भेक्टर हो, या म्याग्निट्युड अफ अ भेक्टर। त म्याग्निट्युड अफ भेक्टरलाई यसरी त लेखिँदैन, मोडुलस भित्र लेखिन्छ। यो डी अप्सन त हाम्रो हुँदैन। नल भेक्टर भन्नाले के यो दुईटालाई जोड्दाखेरि 0 आउँछ त? यसको नि 1 यसको पनि 1, के यसलाई जोड्दाखेरि 0 आउँछ त?
आउँछ कि आउँदैन भन्नुस् तपाईहरुको अप्सन भन्नुस् ल तपाईहरुको अप्सन भन्नुस् लास्ट क्वेशन हो ओके टाइम अफ भएको छ अब म भनिदिन्छु यहाँनिर अब यो पहिला यो जुन i र j छ यसलाई हामीले छुट्टै एउटा भेक्टर i क्याप प्लस j क्याप मान्यो भने दुईटै कोएफिसिएन्ट 1 छ यसलाई एउटा भेक्टर a मान्दियौ त यसको मोडुलस निकाल्यो भेक्टर a को मोडुलस निकाल्यो भने रुट 1 स्क्वायर प्लस 1 स्क्वायर यसको म्याग्निट्युड 1 यसको नि म्याग्निट्युड 1 x कम्पोनेन्ट y कम्पोनेन्ट गर्दाखेरि रुट 2 आउँछ हाम्रो i प्लस j को म्याग्निट्युड कति आउँछ रुट 2 आउँछ अनि इन्टु 1 बाइ रुट गर्दाखेरि 1 बाइ रुट 2 ले रुट 2 लाई मल्टिप्लाई गर्दा हाम्रो म्याग्निट्युड कति आयो अर्थात यो भेक्टरको म्याग्निट्युड कति आयो 1 आयो त्यो तरिकाले गर्दा नि हुन्थ्यो अथवा यसलाई 1 बाइ रुट 2 i क्याप प्लस 1 बाइ रुट 2 j क्याप 1 बाइ रुट 2 को स्क्वायर 1 बाइ रुट 2 को स्क्वायरलाई होल रुट यो भित्र राखेर 1 बाइ 2 प्लस 1 बाइ 2 आउँथ्यो आखिर रिजल्ट दिने 1 नै हो भनेपछि यसको म्याग्निट्युड 1 आइराछ 0 त आइराखेन नल भेक्टर भएन सम अफ टु युनिट भेक्टर टु युनिट भेक्टरको सम त हो तर पनि एप्रोप्रिएट एन्सर हाम्रो लागि के हो त सम अफ टु युनिट भेक्टर मात्रै छैन यहाँ रुट 2 भन्ने एउटा 1 बाइ रुट 2 भन्ने सेगमेन्ट पनि आइराछ सो यो हाम्रो के हुन्छ युनिट भेक्टर हुन्छ म्याग्निट्युड 1 भएको थ्यांक यू भेरी मच हैव अ नाइस डे फलो अस इन आवर ट्युटर राजन सरको युट्युब च्यानलमा हैन सो रेगुलर लाइभ क्लास हुन्छ फेसबुकबाट काइनेमेटिक्सको फुल सिरिज म यहाँबाट दिन्छु यो फेसबुक ग्रुपबाट त्यसपछि अर्को च्याप्टर्सहरु फेरि युट्युब च्यानलको लाइभबाट हुन्छ है त तपाईहरुले यो हेरेर यो भन्दा अघिल्लो भिडियोहरु हेरेर नोट्सहरु बनाएर आवर ट्युटर राजन सर फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ अथवा मलाई पर्सनली मेसेन्जरमा पठाउन सक्नुहुन्छ अनि मलाई ट्याग गर्नुस् पोस्ट गर्दाखेरि हैन त्यसपछि तपाईको नोट्सहरु चेक गर्दिन्छु मैले अब भोलिको लागि हाम्रो क्लास हुनेछ काइनेमेटिक्सको बेसिक कन्सेप्ट त्यसमा के कुराहरु पढ्नु पर्ने हो कसरी पढ्ने त्यसको बारेमा भोलि डिस्कस गर्छु पार्ट 1 आउँछ काइनेमेटिक्स यही ग्रुपबाट आवर ट्युटर राजन सर फेसबुक ग्रुपबाट स्टे ट्युन स्टे ह्यापी गॉड ब्लेस यू हैव अ नाइस डे बाय बाय